धनुषामा पुनः हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा 2 दर्जनभन्दा बढी घाइते। झडपका केही तस्विरहरू हेर्नुहोस् यहाँ, यो सबै झडपको दृश्यहरू है। जनकपुरको यो फोटोहरू हेरिहाल्नुभयो। यहाँ भएको के छ भनेदेखि, पहिला पनि यहाँ हिन्दू र मुसलमानको झडप भएको, फाइट भएको थियो। अब धर्मको नाममा युद्ध चाहिँ नेपालमा बडो ज्वरो गाड्नेवाला छ, किनभने बोर्डर साइडबाट यो कुरा सुरु भइरहेछ। इन्डियासित जहाँ जोडिएको भाग छ त्यहाँबाट सुरु भइरहेछ। प्लस इन्डियामा यही चिज एकदम फस्टाएको छ, राजनीति गर्न पनि धर्मकै युद्ध, जहाँ पनि कि जे कुरालाई धर्मको एजेन्डामा लगेर जोड्नलाई इन्डिया खप्पिस छ, र इन्डियासितै जोडिएका नेपालको तराईको भूभागमा त्यही कुरा बढ्दो छ। अनि पाहाडतिर अब झन् भइहाल्यो, अलिक पाहाडी भेगतिर गाउँतिर चाहिँ सबै क्रिस्चियनिटीमा कन्भर्ट गरिने लगाइरहेछ, त्यही देखेर मान्छेलाई रिस उठिरहेछ। जतासुकै धर्मको युद्ध हुने छाँटघाट देखिरहेछ यही हिसाबले होइन। यहाँ चाहिँ पहिला पनि युद्ध भइसकेको, यस्तै झडप भइसकेको र फेरि झडप हुँदै, यो पालि भएको झडपमा चाहिँ होइन, यहाँ 2 दर्जनभन्दा बढी घाइते भयो। जनकपुर धाम 28 भदौ धनुषाको रूपैठा 2 समुदायबीच भएको झडपको एक दिन नबित्दै फेरि हिन्दू र मुस्लिम बिच झडप भएको छ। अहिलेको पनि यो पहिलाको पनि झडप, अहिले पनि फेरि अर्को धनुषामा एउटा झडप भएको बिच फेरि अर्को ठाउँमा पनि अर्को झडप, लस्करी डेली जस्तो झडप भयो। आइतबार धनुषाको नगराइन नगरपालिका वडा नम्बर 7 शिव मन्दिरमा फोहोर फालेको विषयमा हिन्दू र मुस्लिम बिच झडप भएको रहेछ है। यो त गर्नु भएन नि, अर्का पूजा ठाउँ मन्दिरमा ल्याएर फोहोर फाल्नु भएन नि। अलि कहाँ हो एउटा अलि पाहाडतिरको एरियामा एउटा पास्टर चाहिँ क्रिस्चियनको त्यो पुजारी चाहिँ जो के भन्छ क्रिस्चियनको त्यसलाई फादर सादर के अरे, उसले चाहिँ मन्दिरभित्र गरेर शिव मन्दिरभित्र गरेर दिसापिसाब गर्दै गरेको अवस्थामा त्यसलाई समाते। ऊ त झन् भिडियोमा थियो, गर्छु के आर्छ कहिले जान सक्छु भने, उसलाई लगेर जेल हाल्यो। दुई चार हप्तामै दुई चार हप्ता नै बसेन सायद, पावर लगाएर छुटेर निस्क्यो। अब यस्तो भयो भने चाहिँ अब झन् हिन्दूलाई हेप्नेहरूलाई नै, मोस्ट मेजोरिटी हिन्दू भएको कन्ट्रीमा यस्तो गर्न थाल्यो भने चाहिँ देशमा टिक्दैन कि। अब यहाँ शिव मन्दिरमा लगेर फोहोर फालेपछि त्यो झडप त हुन्छ नै हुन्छ, तर त्यो भन्दा नि मेन चाहिँ यो के को कुराले गर्दा यो भइरहेछ, कता गइरहेछ, कुन एजेन्डामा चलिरहेछ। अब धेरैजसो पार्टीहरू अब पोलिटिकल गेनको लागि अब धर्मलाई अगाडि सार्न, कुनै उपाय नभेटेपछि धर्मलाई सार्न खोजिरहेछन्। सायद त्यसैलाई यसले अग्रता दिन खोज्या हो कि त्यहीबाट यो सोर्स फोर्स आइपुग्या हो कि होइन। अब कसरी चाहिँ कसले गर्दा भयो भन्ने कुरामा चाहिँ एकदम डिप एनालाइसिस र जनता सबै मिल्न जरुरी छ है। धर्मको नाममा फुटेर गयो भने जनता चाहिँ काम छैन। जबसम्म हामी जुट्दैनौँ नि तबसम्म हुनेवाला केही छैन। अब यहाँ नवटोली स्थित दुधा पोखरीको डिलमा श्री नवेश्वर नाथ महादेव मन्दिर निर्माणका लागि शिलान्यास गरिएको स्थानमा मुस्लिम पक्षधरले फोहोर फालेको विषयमा विवाद भएको हिन्दू पक्षधरहरूको भनाइ छ है। अब शिलान्यास गरेको ठाउँमा ल्याएर फाल्यो भने होइन, तर मुस्लिम पक्षधरहरू भने 2 महिलाबीचको विवादलाई साम्प्रदायिक रङ दिएको आरोप लगाएका छन्। दुई साइडकै कुरा सुन्नु पऱ्यो, एक साइडको मात्रै कुरा सुनेर त भएन। यता दुधा पोखरीको डिलमा मन्दिर निर्माण गर्न नदिने मुस्लिम पक्षधरले अडान लिएपछि विवादको सिर्जना भएको धनुषा प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिए। दुवै पक्षको झडपलाई प्रहरीको टोलीले शान्त पारेको र अहिले गाउँमा फेरि अप्रिय घटना हुन नदिनेका लागि 30 प्रहरीको टोली गस्ती, म कुरो बुझ्दिनँ, कोरोनाबाट मान्छेलाई घर घरमा बस भन्नलाई चाहिँ आर्मी खटाउँछ, अनि झगडा भएको यस्तो ठाउँमा चाहिँ डन्डा दिएर पुलिसलाई पठाउँछ। बरु यस्तो स्थानमा चाहिँ आर्मी खटाइदियो बरु के हुन्थ्यो र, यसै पनि बोर्डर एरियामै छ होइन र। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको अलग अलग टोली गस्ती गरिरहेको छ, सशस्त्र प्रहरी पनि रहेछ है। यता दुवै पक्षबीच भएको पत्थरबाजीमा दुवै पक्षका 2 दर्जनभन्दा बढी घाइते भएका छन्। पत्थरबाजीमा हिन्दू समुदायका विनोद कुमार यादव, राकेश यादव, कृष्ण यादव, सरोज यादव, सञ्जय साफी, मकेश यादव, निवा ठाकुर लगायतका स्थानीयहरूले घाइते भएको स्थानीयले जानकारी दिए। मुस्लिम समुदायबाट जमुदा खातुन, मैमुम खातुन, मोवर नथिब, गुलाम नथिब, तालिस्पा नथिब, हसीना खातुन, हस्मत खातुन, मुफाजद निफाद, जमाहिर नफाद, समादुद्दिन नफाद र समादुद्दिन नफाद, यो नाम पनि दुइटै सिएम जस्तै रहेछ, दुइटै हाले घाइते भएका छन्। नाम प्रिन्टिङ मिस्टेक हुनसक्छ कि मेरो बोली मिस्टेक हुनसक्छ होइन, जे पनि मिस्टेक हुनसक्छ, त्यही पनि त्यत्रो मान्छे घाइते भएका छन्। घाइतेको उपचार त्यहीँ हस्पिटलमा भइरहेछ स्थानीयमा भनेर भनेको छैन। अब यहाँ झडप भएको पुलिसहरू भएको फोटो हेर्नुहोस् है। यो झडप भएको एरियाको यहाँ यो अर्को यहाँको मस्जिदको अर्को
त्यो शिलान्यास गरेको ठाउँको होइन यो नि त्यतैको हाम्रो चाहना चाहिँ जातीय दङ्गा नहोस् देशमा शान्ति छाइराखोस् त्यो चाहिँ नेपाली सबैको चाहना हुनु पऱ्यो हामी फुटेर लुटेर हुनेवाला केही छैन जबसम्म देशमै युनिटी हुँदैन नि तबसम्म केही हुनेवाला छैन इन्डियाको हालत हेर्नुहोस् मुसलमान हिन्दू फुटेर जबसम्म आफै आफै लडिराख्छन् नि सबै चिजको प्रब्लम त्यही हुन्छ हामीलाई त एभ्री चिजमा फुटाएको छ नि त होइन जातको नाममा फुटिरहेछ होइन पार्टीको नाममा फुटिरहेछ मान्छे धनी गरिबको बिचमा फुटिरहेछ पहाडी मधेसी सबै यो भन्दै फुटिरहेछ नेपाली अब फुट्न केही सिप नलागेर अब हिन्दू मुसलमान हिन्दू यस्तो तरिकाले फुटेर काम छैन यो धेरै फुटिसक्यौँ युनिटी नै सिद्धिसक्यो नेपालको त्यो काम नहोस् है भङ्ग नहोस् युनिटी त्यही हो मेन कुरा भन्दै सबैलाई आफ्नो ठाउँबाट जे गर्न सक्नुहुन्छ मद्दत गर्नुहोस् यो भइरहेको ठाउँमा मान्छेलाई सम्झाउने हो कि मिस्टेक गरेर नदिने हो कि कसैले एकअर्काको होइन विश्वासमाथि आस्थामाथि घात नपुर्याउने हो कि के गर्न सकिन्छ आफ्नो तर्फबाट सबैले गरौँ भन्दै बिदा भएँ हस् त जय नेपाल।